प्रदेशमा हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपाल पछिल्लो राजनीतिक घटनाक्रम सँगसँगै एउटा नयाँ इतिहास र नयाँ एउटा घटनाक्रमको रूपमा विकास भएको एउटा पार्टी पनि हो। यो हिसाबले हामी अरूभन्दा फरक अरू दायाँ लाग्छन् र बायाँ लाग्छन्, तर हामी निरन्तर अगाडि बढ्ने एउटा सोच र चिन्तन बोकेर अगाडि लागिराखेका छौँ र हामी केही भन्छौँ त त्यो गर्नका लागि भन्छौँ र केही गर्छौँ त त्यो अरूलाई देखाउनका लागि होइन, केही परिणाम निकाल्नका निमित्त गर्छौँ। त्यसो भएको कारणले हामीले अहिले गण्डकी प्रदेश सरकारमा जसरी हामी बसिराखेका छौँ त्यो हाम्रो बसाइ, त्यो निरन्तर बसाइ जुन बनिराखेको छ, यो अन्धभक्त अरू कसैको गुणगान गाउने र पूजा गर्ने, अक्षतापाती छर्कने त्यो रूपमा हामी बसेका पनि छैन। हामी आलोचनात्मक रूपमा आफ्ना चेतनाहरूलाई त्यहाँ अभिव्यक्त गरिराखेका छौँ र फेरि आफूले गर्नुपर्ने काम र कर्तव्य भूमिका निर्वाह गर्ने कुरामा हामी अविचलित रूपमा लागिराखेका पनि छौँ। र आज आउँदाखेरि आज भर्खरै सरकारको नीति कार्यक्रम चाहिँ पास भइसकेको छ र संसदबाट त्यो अनुमोदन भइसकेको छ। त्यो यसो हेर्दाखेरि नेपालको सन्दर्भमा राजनीतिक हिसाबले कर्मकाण्डी पुरा भएको छ। साँच्चै बिरालो बाँधेर श्राद्ध गर्ने एउटा प्रक्रिया पुरा भएको छ, तर पनि फेरि सबैका मन, सबैका भावना, सबैका चाहना, सबैका आवश्यकता त्यो पुरा हुन्छन् या हुन्नन्, त्यो प्रश्न अनुत्तरित छ। तर पनि म तपाईहरुसँग के आग्रह गर्न चाहन्छु भने आज जुन संसदमा पेश भयो त्यो पेश भएको नीति कार्यक्रम अध्ययन गर्दाखेरि सायद नेपालको इतिहासमा त्यो पहिलो उदाहरण होला। सत्तापक्षका मन्त्रीबाटै त्यो भद्र अवज्ञा भएको एउटा घटनाक्रम मैले मिडिया मार्फत अनौपचारिक रूपमा सार्वजनिक गरेको थिएँ र यो आज म औपचारिक रूपमा तपाईहरुको बीचमा सार्वजनिक गर्दैछु। यो किन सार्वजनिक गर्न आवश्यक पर्यो, के कारणले यो गर्न जरुरी थियो, यो गर्नुपर्ने आवश्यकता नै किन पर्यो, यो तपाईहरु सबैलाई धेरै कुराहरु जानकारी छ। तर पनि म फेरि त्यसको विधिवत रूपमा प्रक्रियागत हिसाबले मैले केही विषयवस्तुहरू तथ्य खोल्न जरुरी छ भन्ने मलाई लाग्छ र त्यो तथ्यका हिसाबले म किन हाम्रो मन्त्रालयको तर्फबाट म आफू मन्त्री, हाम्रो मन्त्रालयको सम्पूर्ण परिवार त्यसको किन भद्र अवज्ञा गर्दैछ। कतिपय मन्त्री साथीहरूले त मैले सुनेको छु मुख्यमन्त्रीज्यूहरूसँग, मुख्यमन्त्रीज्यूका अगाडि लिखित राजीनामा पनि फाल्नुभयो भन्ने मैले सुन्दै थिएँ। सत्य कति छ उहाँहरू जान्नुहुन्छ, तर मैले अनुभूत गरेको कुरा के हो भने ती सबै कुराहरूलाई धज्जी उडाउँदै जुन ढङ्गले बजेट निर्माणको एउटा प्रक्रिया अगाडि बढ्यो, त्यो बजेट निर्माणको प्रक्रिया यति धेरै घिनलाग्दो, यति धेरै लाजमर्दो, यति धेरै नेपालको राजनीतिक परिघटनामा लज्जित हुने परिस्थिति निर्माण भएको छ। त्यो आज हामी भन्न पनि गाह्रो हुन्छ। हामी त्यही ठाउँमा बसेर त्यही सरकारको प्रतिनिधि भएर हामीले आफैले भन्ने ठाउँमा हामी लज्जित छौँ। त्यसैले म तपाईहरुसँग विनम्रताका साथ राख्न चाहन्छु, गण्डकी प्रदेशका आम जनतासँग पनि म अपिल गर्न चाहन्छु, हामी तपाईहरुको आवश्यकता र चाहना पूरा गर्ने एउटा अविचलित यात्रामा छौँ, तर हामीलाई त्यो बाटोमा ढोका बन्द गरियो र त्यो ढोका बन्द गरिसकेपछि त्यो आवश्यकता र त्यो चाहनालाई पूरा गर्नका निमित्त हामी तपाईहरुसँग क्षमा माग्न चाहन्छौँ। जुन लक्ष्य हामीले नीति कार्यक्रममा बनाएका छौँ, आज हामीले पढ्दै गरेको नीति कार्यक्रम, जो पास हुँदै गरेको नीति कार्यक्रममा स्पष्ट रूपमा उल्लेख छ। तपाईहरुको बीचमा त्यसको तथ्यसहित हामीले मन्त्रालयको तर्फबाट भएको तथ्यसहित तपाईहरुको बीचमा ल्याइराखेका छौँ। यो मात्रै यो हाम्रो मन्त्रालयको विषयवस्तु, ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालयको मात्रै विषयवस्तु हो, तर यी सबै विषयवस्तुहरू अन्य मन्त्रालयहरूका पनि पीडा र व्यथा कथा उस्तै होलान्। हिजो विगतमा मैले अलिकति तपाईहरुसँग तथ्यको हिसाबले राख्न चाहन्छु कि अघिल्लो वर्ष
हामी सरकारको प्रतिनिधि बन्दै गर्दाखेरि जहाँ कि मैले त्यति बेलासम्म बजेट बन्दाको दिनसम्म मैले विभागीय मन्त्रालयको जिम्मा लिएको थिएन, म बिना विभागीयको रूपमा थिएँ। त्यति बेलाको अवस्थासम्म हेर्दाखेरि सरकारले अघिल्लो वर्षको बजेट निर्माण गर्दाखेरि 30 अर्बको बजेट बनायो। त्यो 30 अर्बको बजेटमा अहिले 36 देखि 40 को बीचमा हामी आफै मन्त्री छौँ। त्यो मन्त्रीलाई कतिको बजेट आउँदैछ भन्ने कुरा अहिलेसम्म ज्ञान छैन। यो भन्दा लज्जित हुने कुरा तपाईहरुसँग अरु के राखौँ? मैले तपाईहरुसँग यो भन्दा धेरै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। अहिले 36 अर्ब भन्दा बढीको बजेट आउँदैछ, जहाँ कि अघिल्लो वर्ष जो चालू आर्थिक वर्ष भन्दा आगामी आर्थिक वर्षको बजेटमा करिब 6 अर्ब भन्दा माथि नाग्छ। जहाँ मलाई संकेत भए अनुसार, मलाई अनौपचारिक जानकारी भए अनुसार 38 देखि 40 अर्बको बजेट आउँदैछ। र त्यो बीचमा हामीले यो फरक पाउँदाखेरि हामीले नीति कार्यक्रममा हेर्छौं, एक घर एक धारा कार्यक्रमलाई हामी 2 वर्षभित्र पूरा गर्ने भनेर संकल्प बोकेर नीति कार्यक्रम पढिराखेका छौं। तपाईहरुको अगाडि आइपुगेको छ। 12 महिना सिंचाई सुविधाको पहुँच पुर्याउने भनेर हामीले भनेका छौं। भूमिगत स्यालो तथा डिप ट्युबवेल, त्यो पनि जो ठुलठुला टारहरूलाई सिंचाई गर्ने गरी हामीले त्यो नीति कार्यक्रममा पढेका छौं। उज्यालो गण्डकी प्रदेश कार्यक्रम यो वर्ष प्राविधिक कारणले जो हामीले काम गर्न खोज्यौं, तर जो बजार मूल्य बढ्यो त्यो कारणले गर्दाखेरि हामीले समयमा ठेक्का लगाउन नसक्दाखेरि त्यो कार्यक्रम हामीले पूरा गर्न सकेनौं। र पनि हामी आगामी वर्ष त्यसलाई अन्तिम रूपमा अगाडि बढाउने गरी हामीले तयारी गरिराखेका छौं। त्यो कार्यक्रम हामीले पूरा गर्नुपर्नेछ। लिफ्टिङ, खानेपानी र सिंचाई आयोजनाका सबै आयोजनाहरूमा हामीले क्रमशः विद्युत महसुल अनुदान रकमको रूपमा उपलब्ध गराउने भनेर हामीले उपभोक्ता समितिहरूलाई भनेका छौं र त्यो नीति कार्यक्रममा आइसकेको छ। सिंचाईमा गेम चेन्जिङ प्रोग्राम हामीले ल्याउने भनेर भनेका छौं। खानेपानी आपूर्तिमा हामीले स्काडा सिस्टम अथवा मतलब यो नयाँ एउटा चाहिँ सिस्टम हामीले नन रेभेन्यू वाटर सिस्टम चाहिँ जुन हामीले लागू गर्न खोजिराखेका छौं। शहरी क्षेत्रका नमुना आयोजनाहरूमा नयाँ प्रविधिमा आधारित स्काडा सिस्टममा चाहिँ हामीले चाहिँ खानेपानी प्रणालीलाई व्यवस्थित गर्न खोजेका छौं। हामीले नयाँ प्रकारको प्रविधि मैत्री बनाएर अहिलेको सिस्टम डेभलप गर्न खोजेका छौं। र पुनर्भरण अथवा जो पानी हामीले जसरी चाहिँ जमिनको पोखरी, जमिनमा जति पानी रिचार्ज भइराखेको छ त्यो पानी बिस्तारै हामीले चाहिँ डिप ट्युबवेल अथवा स्यालो ट्युबवेल अथवा भूमिगत सिंचाईको विधि मार्फत त्यो जति पानी हामी तान्दै जान्छौं त्यो सिधिँदै जान्छ र चाहिँ त्यसलाई फेरि रिचार्ज गर्नुपर्ने एउटा आवश्यकता बन्छ। त्यो कार्यक्रम पनि हामीले नीति कार्यक्रममा राखेका छौं। जोखिम युक्त क्षेत्रमा पूर्व सूचना प्रणालीको व्यवस्था कार्यक्रम गर्ने भनेर भनेका छौं। विपद व्यवस्थापन योजनाको निमित्त विभिन्न जिल्लाहरूमा हामीले नयाँ कार्यक्रम नयाँ ढंगले सञ्चालन गर्नुपर्छ भनेर हामीले चाहिँ नीति कार्यक्रममा बोलेका छौं। चार्जिङ स्टेसन निर्माण गर्नुपर्छ भनेर भनेका छौं। एकीकृत फेवाताल जलाधार संरक्षण एवं व्यवस्थापन योजना पोखरा महानगरपालिकासँग सहकार्य गरेर काम गर्ने भनेर भनेका छौं। यो सबै हिसाबले हेर्दाखेरि यो सबै कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि हामीलाई चाहिँ अहिलेसम्म बजेट विनियोजन गरिएको यो आधारमा हेर्दाखेरि हामी अघिल्लो वर्ष भन्दा 92 करोड 15 लाख बजेट प्रदेशतर्फ कम छ। यो आर्थिक वर्षमा जहाँ कि 30 अर्बको बजेट निर्माण गरिएको छ हिजो अघिल्लो वर्ष, यो चालू वर्षमा भने त्यो भन्दा पछाडी हामी आगामी वर्षका लागि 36 भन्दा माथिको जो अर्थ मन्त्रालयले औपचारिक रूपमा जानकारी गराइसकेको छ 36 को विषयवस्तु, त्यो भन्दा माथि जाने गरेर लगभग त्यो संकेत देखिसकेको छ। 38 र 40 को बीचमा हेराउन बजेट आउँदैछ भने हामीलाई त्यो भन्दा तल सिलिङ दिएर अर्थ मन्त्रालयले कुन चाहिँ ठाउँबाट बजेट बनाउँदैछ र चाहिँ मुख्यमन्त्रीजीले कुन चाहिँ ठाउँबाट निर्देशित गर्दै हुनुहुन्छ। यो विषयवस्तु वास्तवमा हाम्रो मन्त्रालयको सबै विशेष चासोको विषयवस्तु हो र मैले पत्रकार साथीहरूसँग यो विनम्रताका साथ राख्न चाहन्छु, किनकि यो गण्डकी प्रदेशवासी आम जनताको बीचमा यो पुगोस् भन्ने म चाहन्छु। किनकि हाम्रो मन्त्रालयले जुन लक्ष्य बनाएको छ म तपाईहरुसँग विनम्रताका साथ राख्छु, सायद सबभन्दा सुरुवातमा सरकार बनेपछि र विगतको सरकार र अहिलेको सरकारको बीचमा हामी केही फरक दिन सक्छौं भने त्यो हाम्रो मन्त्रालय उत्साहपूर्ण ढंगले लागेको थियो।
सायद त्यो तपाईहरुको बीचमा धेरै घटनाक्रमहरूले साबित गर्छ भन्ने मेरो बुझाइ हो। तर फेरि अहिले आउँदाखेरि सरकारको बजेट निर्माणको प्रक्रिया तपाईहरुले देख्नु भएको छ। हरेक सांसदका टाउका गनेर 5 करोड दिने प्रक्रिया। यो कुन चाहिँ विधिमा लेखिएको छ? यो काहीँ कतै कुनै डेमोक्रेटिक सिस्टममा छ भने भनिदिनु पर्यो। होइन भने उहाँले यो दिने प्रक्रिया वास्तवमा यो सरासर गलत छ। यो त लोकतन्त्रको पनि खिल्ली उडाइएको छ। आफूलाई लोकतन्त्रको हिमायती भन्नेहरूले लोकतन्त्रको खिल्ली उडाएर आज बजेट निर्माणको प्रक्रिया अगाडि बढाउँदैछ। यो भन्दा लाजमर्दो अरु केही हुन सक्छ? प्रतिपक्षलाई 35 करोड बजेट दिने अनि सांसदहरूलाई 5-5 करोड पैसा दिने अनि तिमीहरू आफ्नो योजना बनाएर ल्याऊ भन्दाखेरि के सम्पूर्ण हामीले नीति कार्यक्रममा बजेट चाहिँ कार्यान्वयन गर्दाखेरि सन्तुलित ढङ्गले कार्यान्वयन होस् भनेर चाहने अनि यसले सन्तुलित ढङ्गले कार्यान्वयन होस् भन्ने चाहना पूरा गर्न सम्भव छ? अनि यो नाटक हामीलाई नौटङ्की देखाएर जनतालाई झुक्क्याउने खेल कतिन्जेल खेल्ने? त्यसैले मैले आम जनतासँग मैले क्षमा मागेर म भन्न चाहन्छु, किनकि गण्डकी प्रदेश सरकार जनताको चाहना र भावनाभन्दा विपरीत अगाडि बढ्दैछ है। गण्डकी प्रदेश सरकारले जुन योजनाका साथ अगाडि बढ्दैछ यसले राम्रो सन्देश दिँदै छैन। झन् गण्डकी प्रदेश सरकारलाई, गण्डकी प्रदेशका जनतालाई यसले राहत होइन आहत दिँदैछ। हामी दिगो विकासको लक्ष्यलाई पूरा गर्नेतिर होइन क्षुद्र विकासको नीति अन्तर्गत अगाडि बढिराखेका छौँ भन्ने कुराको एउटा दृष्टान्त दिएको छ। तपाईँ हामीले हेर्छौँ सांसदलाई 5 करोड दिँदाखेरि त्यो 5 करोडको आधारमा उहाँहरूले योजना ल्याउनुहुन्छ। कुन चाहिँ मन्त्रालयलाई कति बाँडेर ल्याउनुहुन्छ? कुनै निर्देशित कुनै तथ्याङ्क छ? केही छैन। उहाँहरूको मनगढन्ती टाइपले जुन ढङ्गले ल्याउनुहुन्छ त्यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्ने परिस्थितिमा छ। मैले त मुख्यमन्त्रीलाई अनि अर्थमन्त्रीज्यूलाई तपाईहरुले झ्यालबाट कुनै हिसाबले सम्बन्धित मन्त्रालयबाट योजना दिएर अनि सम्बन्धित मन्त्रालयले सिलिङ दिएर मान्यज्यूहरूको यसरी योजना सम्बोधन गरौँ भनेर एउटा अन्डरस्ट्यान्डिङ गरेर चाहिँ जनरल अन्डरस्ट्यान्डिङ गरेर चाहिँ हामीले पोजिटिभ ढङ्गले चाहिँ बजेट निर्माण गर्नुपर्ने प्रक्रिया जुन थियो त्यो लोकतन्त्रको विधिभित्र पर्छ। तर त्यो लोकतन्त्रको विधि पद्धति र मान्यतालाई चाहिँ खिल्ली उडाएर तपाईले जुन ढङ्गले टाउका गनेर चाहिँ बजेट विनियोजन गर्न खोज्नु भएको छ त्यो गलत छ भन्दा भन्दै उहाँहरूले मान्नु भएन। नमानिसकेपछि आज त्यो प्रक्रियामा अगाडि बढेर करिब अन्तिम चरणमा पुगिराखेको छ। त्यसैले यो घोर हाम्रो दलको तर्फबाट म घोर विरोध गर्न चाहन्छु र कुनै पनि हालतमा हाम्रो लागि मान्ने हुने छैन। र ढोकाबाट ल्याइएको बजेटलाई पारदर्शी ढङ्गले हामी कार्यान्वयन गर्नु कर्तव्य, म मन्त्री त्यो सरकारको प्रतिनिधि भएको नाताले मेरो कर्तव्य हो। त्यो झ्यालबाट छिराइएको कुनै पनि आयोजनाहरूलाई मैले त्यो पुरा गर्नुपर्छ भन्ने म कर्तव्य र कसैले मलाई बाध्यतामा पार्न खोज्छ भने त्यो अर्थ छैन, त्यो सम्भव छैन र त्यो म त्यसको निरन्तर विरोधी छु र चाहिँ म त्यो कुनै पनि हालतमा म कार्यान्वयन गर्न दिने पक्षमा म छैन। किन मैले योजना बनाउन नपाए पनि, मैले बजेट निर्माण गर्न नपाए पनि मैले त्यो ठाउँमा प्रतिवाद गर्ने एउटै मात्रै ठाउँ छ, त्यो कार्यान्वयन गर्ने त हो। किन त्यो त मैले टिप्पणी गर्नका लागि मैले सिग्नेचर गर्नु पर्ला। मन्त्रीले त टिप्पणी उठाउनका लागि त चाहिँ सिग्नेचर त गर्नु पर्यो। अर्थमा सबभन्दा अगाडि अर्थ मन्त्रालयले आफै आदेश गरेर आफैले ठेक्का निकाल्न सक्ने परिस्थिति त छैन होला। त्यसको विधि र प्रक्रिया त राज्यका आफ्नै प्रकारका छन्। त्यो ठाउँमा अंकुश लगाउन सक्ने ठाउँमा हामी पारदर्शी ढङ्गले लगाउन तयार छौँ। म अहिले पनि पत्रकार साथीहरूसँग घोषणा गर्न चाहन्छु, कसैले पनि माननीय मुख्यमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, तपाईहरूले अहिले पनि ढोकाबाट ल्याउनुहुन्छ, हामी स्वागत गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। झ्यालबाट छिराएर फेरि बजेटलाई तपाईहरूले ल्याउन खोज्नुहुन्छ भने हामी त्यो कदापि स्वीकार गर्न तयार छैनौँ। हामी त्यो बजेटलाई कार्यान्वयन गर्न तयार छैनौँ। मैले उहाँहरूसँग पटक पटक विषयवस्तु राखेको छु, उहाँहरूले सुन्ने काम लगाउनु भएको छैन र अहिले उहाँहरूले मैले सुनिराखेको छु। मुख्यमन्त्रीज्यूले 2 अर्ब पैसा आफूले राखेर अहिले आफ्नो कार्यालयमा राखेर चाहिँ योजना टाइप गर्दै हुन्छ अनि अर्थमन्त्रीज्यूले झुक्क्याउने पनि एउटा सीमा हुन्छ। स्थानीय तहलाई हाम्रो स्रोत साधनको हिसाबले, गण्डकी प्रदेशको स्रोत साधनको हिसाबले हामीले अघिल्लो सालको भन्दा अहिले हामीले चाहिँ अरू थप रकम बढाएर दिन सक्ने अवस्था छैन हामीसँग। जहाँ कि उहाँले 3.5 अर्ब बजेट राख्नु भएको छ, त्यो देखाउनका लागि एकछिन नाटक किन देखाउनु? त्यो 3.5 अर्बमा त 1.5 अर्ब उहाँले आफूले खर्च गर्न राख्नु भएको, त्यो त निश्चित छ। 2 अर्ब 1 अर्ब 95 करोड अघिल्लो वर्ष दिएको हो, त्यही आधारमा उहाँहरूले काम गरिराख्नु भएको छ, अहिले पनि काम गरिराख्नु भएको छ भनेपछि त्यो त एकछिन देखाउनका लागि नाटक न हो। त्यसैले यो नाटक प्रदर्शन कहिलेसम्म, जनतालाई झुक्क्याउने कहिलेसम्म? त्यसैले जनतालाई झुक्क्याएर होइन, पारदर्शी ढङ्गले जनताको बीचमा गएर जे हो त्यो कुरा सत्य भन्ने हिम्मत गरौँ। म
यो विषयवस्तुसँग सन्दर्भ सामग्रीसहित मैले साथीहरूसँग यो राख्न खोजेको हो। र अन्त्यमा मैले धेरै कुराहरू नभनिकन हामी यी विषयवस्तुहरू तथ्यसहित छन्। हाम्रो मन्त्रालय यसमा भद्र अवज्ञा गरेर अगाडि बढेको कारण पनि यो हो। र आज हामीले नीति कार्यक्रममा मन खुलेर पास गरेका होइनौँ, यो परिस्थितिको बाध्यतावश हामीले पास गरेका हौँ। किन मैले यो फेरि निरन्तर रूपमा मिडियाका साथीहरू सोद्धाखेरि पनि मैले प्रष्ट रूपमा उत्तर राख्दै पनि आइराखेको छु। मलाई कसैले मलाई चाहिँ सरकारमा बस भन्दैमा बसेको पनि होइन, एउटा मिसनका साथ हाम्रो पार्टी त्यो यो मिसनको एउटा अग्रभागमा बसेर नेतृत्व गर्नुको नाताले हामीले त्यो मिसन पुरा गर्नका निमित्त, संविधानको रक्षाका निमित्त मात्रै हामी सरकारमा बसेका हौँ। भोलिका दिनमा फेरि यही सरकारमा बसिराख्नुपर्छ भन्ने कुनै आवश्यकता पनि छैन। हामी नयाँ ढङ्गले जान पनि सक्छौँ र परिस्थितिको आवश्यकतालाई हामीले ख्याल गरेर निरन्तर रूपमा हामी परिवर्तनको नयाँ बाटोमा अगाडि बढ्न पनि सक्छौँ। त्यस भएर मैले यिनै विषयवस्तुलाई साङ्केतिक रूपमा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र पत्रकार साथीहरूलाई केही भइराख्नका निमित्त अनुमति चाहन्छु। मन्त्रीज्यू, मलाई हिजो अलिकति राख्नु मन लागेको चाहिँ अब हुन त यो मन्त्रालयको विषय भागहरू पनि तपाईँ आफै आइपुग्नुभयो, यहाँ पनि हो। अलिकति लागेको चाहिँ यो मन्त्रालयको विषय राख्दाखेरि कम्तीमा एउटा सचिवज्यूलाई यसो छेउमा राख्नु पाए भए हुन्थ्यो। त्यो पनि देखिएन। संसदीय दलको कार्यक्रम गर्दाखेरि एकजना सांसद हुनुहुन्थ्यो, उहाँलाई पनि यसो छेउमा राखिदिनु भएको भए अलिकति तपाईँहरूको पार्टीको पनि एकबद्धता रहेछ यो काममा भन्ने लाग्ने। र अर्को कुरा चाहिँ अलिकति यो बाहिर राजनैतिक वृत्तमा के सुन्न आउँछ गण्डकी प्रदेशको भने तपाईँले जुन भद्र अवज्ञा गर्नुभयो मन्त्रालय के अरे यो चाहिँ नीति कार्यक्रममा छलफलमा पनि आउनु भएन, त्यसपछि मुख्यमन्त्रीज्यू चाहिँ अर्को मन्त्री खोज्न हिँड्नुभयो अरे तपाईँको पार्टीभित्र भन्ने सुन्नमा आयो। धेरै गुनासोहरू त्यस्तो खालको त्यस्तो खालको प्रब्लम हो र पार्टीभित्र अरू त्यस्तो केही हुँदा पनि होइन। हामी अब तपाईँले जो राख्नुभयो सचिवजी आउनुभयो कि आउनु भएन भन्ने कुरा, सचिवजी र हामीसँगै सल्लाह गरेर मन्त्रालयको टोटल परिवार नै हामी कोही पनि उपस्थित थिएनौँ। आज मात्रै हामी त्यो पनि सचिवजी आउनुभएको छैन। फेरि सचिवजीले आफैले यो सबै ड्राफ्ट बनाएर मलाई दिनुभएको र मैले उहाँहरूले जे डेटा दिनुभयो म त्यो आधारमा मैले पढिराखेको छु तपाईँहरूसँग होइन। त्यसो भएको कारणले हाम्रो मन्त्रालय टोटल परिवारले भद्र अवज्ञा गरेको र जो तपाईँले दलको कुरा गरिराख्नु भएको छ, दलको हिसाबले हाम्रो पार्टीमा आफ्नै प्रकारको हामीले छलफल गरिराखेको पनि छौँ। त्यसलाई कुनै समस्या पनि छैन। र अहिले मुख्यमन्त्रीज्यूले त्यो बगरमा खोज्न जाने हो नि त, त्यो मलाई भन्नु केही छैन। होइन भने दलमा खोज्ने हो भने त्यो हामीसँग खोज्नुपर्छ, त्यो अरू कसैसँग होइन। त्यसैले मैले अहिले यति मात्र राख्न चाहन्छु। मैले एउटा कुरा के तपाईँले अघिल्लो पटक जुन म अघिल्लो पटक बजेट ल्याउँदा म बिना विभागीय मन्त्री थिएँ भन्नुभयो होइन। यहाँले एउटा मन्त्रालयको दावा गरिराख्नु भएको थियो, त्यो मन्त्रालय पाएसम्म म मन्त्रालयको जिम्मेवारी लिन्न भनेर भन्नु सार्वजनिक रूपमा यहाँले भन्नुभयो थियो, पछि लिनुभयो होइन। अहिले पनि यो नीति तथा कार्यक्रममा अस्ति भद्र अवज्ञा गर्नुभयो। आज चाहिँ परिस्थिति भनेर किन यो सधैँ परिस्थिति देखाउनु छ कि तपाईँ कि सत्तामा बसेर कि सरकारले गरेको समर्थन गर्नु पर्ने, त्यो विरोध गरेर कि छोडिदिनु पऱ्यो होइन। तपाईँ छोड्न पनि नसक्ने, विरोध पनि गर्ने, अनि पहिला चाहिँ एउटा चाहिँ प्रचारको लागि चाहिँ यो गर्छु भन्ने, पछि गएर फेरि त्यही कुरामा बार्गेनिङ गर्ने। यो चाहिँ अलि तपाईँ जतिको भनौँ न प्रष्ट बोल्ने मान्छेलाई यो चाहिँ अलि व्यक्तिगत रूपमा पनि भन्दाखेरि तपाईँलाई अलिकति दिँदैन कि जस्तो लाग्छ है हामीलाई। किन यो गरिराख्नुहुन्छ तपाईँले? झुक्क्या यो खेलाउन जस्तो भयो कि तपाईँको यो जति गर्नुभएको छ नि। अर्को यो जुन हाम्रो व्यवस्था छ नि, अब क्षेत्रमा हेऱ्यो भने प्रधानमन्त्रीय जुन प्रणाली छ नि, प्रधानमन्त्री संसदीय दलको मन्त्री परिषदमा जे निर्णय गर्यो त्यसमा विमति राख्ने पनि किराय नलिएर निस्कने, होइन भने त्यो बाहिर खालको हाम्रो जुन खालको सिस्टम छ त्यो प्रदेश सरकारमा पनि त्यही हो। यहाँले जति बेला यहाँ मन्त्री गर्नुभयो त्यति बेला पनि यस्तो गुनगुन गरिरहनु भएकै सुनिएकै हो। अहिले पनि त्यो खालको देखिन्छ। किन यस्तो भइराखेको छ? तपाईँ अलिकति फरक अभ्यास गर्न खोज्नु भयो कि सिस्टम बुझ्नु भएन कि कहाँनिर तालमेल मिलेन? होइन यस्तो केही भएको छ? हिजो बिहानबाट कुरो मिलेको हो। हिजो बिहानसम्म मिलेको थिएन, हिजो बिहानबाट तपाईँसित कुरो मिल्यो अरे भन्ने कुरा छ। मान्य बाबुराम भट्टराई र मुख्यमन्त्रीको कुरा भएपछि तपाईँ चाहिँ सहमतिमा आउनुभयो अरे भन्ने कुरा नि बाहिर चाहिँ यो छल कुरा छ होइन। भाइ हल्ला यो के हो, यो पनि यो बारेमा प्रश्न बनाइदिनु न। पहिलो कुरा त म पत्रकार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो कुनै बार्गेनिङ र कसैसँग केही लिनका निमित्त यो गरिएको भन्ने कुरा होइन। यो प्रक्रिया र विधिको विषयलाई उठान गरिएको कुरा हो। हामीले लोकतन्त्रको कुरा हो, बहिष्कार गर्न पनि पाइन्छ, अवज्ञा गर्न पनि पाइन्छ, सबै कुरा गर्न पाइन्छ। तर अन्तिममा रिजल्टमा के गर्ने भन्ने कुरा हामीले त्यति कुरा चाहिँ विवेक पुर्याउनु कुरा मात्रै। तर मूल कुरा के हो भने तपाईँ हामीसँग यो सबै कुराहरू थाहा छ। हामीले एउटा मिसनका लागि अगाडि बढेको पार्टी भएको नाताले हामीले नैतिकताको आधारमा मात्रै हामीले समर्थन गरेका हौँ। त्योभन्दा बाहेक हामीले व्यवहारिक रूपमा समर्थन गर्नुपर्छ भन्ने जरुरी छैन। मैले तपाईँहरूसँग अलिकति चाहिँ राख्न खोजेको कुरा जो तपाईँहरूले भन्नुभएको छ
मैले पटक पटक असहमतिका विषयवस्तु पनि राखिराखेको छु। त्यो प्रष्ट रूपमा उल्लेख छ। मुख्यमन्त्रीसँग अनि सम्बन्धित निकायसँग सबैसँग चाहिँ हाम्रो राम्रैसँग छलफल पनि भएको छ। साँच्चै भन्यो भने त्यो सङ्घीयताको अभ्यासमा उहाँहरूले त्यो गर्न पर्ने जरुरी नै थिएन। प्रधानमन्त्रीसँग छलफल गर्नुपर्ने, बाबुराम भट्टराईसँग ल्याउनु पर्ने त्यो आवश्यकता पनि थिएन। किन सङ्घीयताको भने त उहाँहरूले दरोसँग यहीँ आफ्नो पार्टीको नेतृत्व छ, प्रदेशमै छ नि त पार्टीको नेता। म त त्यो जनता समाजवादी पार्टीको एउटा प्रदेशको चाहिँ एउटा चाहिँ जिम्मेवार नेता पनि हो। यो जिम्मेवार नेता हुनुको नाताले उहाँहरूले यहाँ पहल गर्न हिम्मतै नगरेर उहाँहरूले सिधा उहाँ माथि पुर्याउने अनि त्यसपछि माथिबाट अनि हाई करेन्टको चाहिँ पावरलाई ल्याएर चाहिँ अनि त्यस पछाडि पास गराउनु खोज्ने, यो उहाँहरूको चाहिँ एउटा चाहिँ मूर्खता मात्रै हो। त्यो सङ्घीयता विरोधी ट्रेन हो। त्यसैले यो सङ्घीयता त चाहिँ वास्तवमा उहाँलाई चाहिएकै कुरा हो नि, त्यो हामीलाई चाहिएको कुरा। त्यसो भएको कारणले यो अर्थमा तपाईँहरूले बुझिदिनु होला। मेरो आग्रह यति मात्रै। मन्त्रीज्यू, जस्तो अहिले लामो व्याख्या गर्नुभयो, त्यो तपाईँहरूको आफ्नो प्रक्रियाको कुराहरू भयो, असन्तोष जनाउनु भयो, भन्छ अवज्ञा गर्नुभयो। अन्तिममा सक्ने बेला चाहिँ के भन्नुभयो भने सरकारमा बसिरहन आवश्यक पनि छैन, नयाँ ढङ्गबाट नै अगाडि बढ्न सकिन्छ भन्नुभयो। यो भनेको चाहिँ तपाईँको आफ्नो व्यक्तिगत धम्की हो कि तपाईँहरूको पार्टीको तर्फबाटै दिएको चेतावनी हो सरकारलाई? होइन, यो पार्टीको तर्फबाट नै हो। यो कुनै व्यक्तिगत चाहना र एउटा व्यक्तिगत हिसाबले राखेको विषयवस्तु पनि होइन। हामी त निरन्तर केन्द्रमा पनि सङ्घर्षमा छौँ, यहाँ पनि सङ्घर्षमा छौँ। तपाईँहरू अहिले किन हामीले मुख लुगाएर कुरा गर्नुपर्ने जरुरी पनि छैन होइन। केन्द्रमा पनि हामी सङ्घर्षमै छौँ। कतिपय चिजहरू हामीले लोकतान्त्रिक तरिकाबाट चाहिँ उठाइ पनि राखेका छौँ। तर केन्द्रमा उठाएका कुराहरूले अझ केन्द्रीय महत्त्व राख्ला, तर यहाँ राखेको कुरा यहाँको आफ्नो प्रदेशभित्रको एउटा अर्थ राख्ला। तर यसको महत्त्वको कुरा के हुन्छ भने केन्द्रको जति महत्त्व हुन्छ हाम्रो अलिकति कम होला, फरक त्यति मात्रै हो। तर हामीले पनि हाम्रो ठाउँबाट लोकतान्त्रिक ढङ्गले आफ्ना विषयवस्तुहरू राखिराखेका छौँ, किनकि हाम्रो पार्टी डेमोक्रेटिक पार्टी हो। तपाईँहरूले बुझ्नु होला। फेरि पहिलो कुरा, हाम्रो पार्टी डेमोक्रेटिक पार्टी हो। हामी डेमोक्रेटिक हिसाबले अरूले जस्तो भद्दा डेमोक्रेसीको अभ्यास गर्ने होइन, हामी वास्तविक लोकतन्त्रको अभ्यास गर्न चाहन्छौँ। अरूले राजीनाम फालिसके पछाडि पनि फेरि त्यहीँ बस्छन्, तर हामी राजीनाम फालेका छैनौँ। हामी कति बेला फाल्ने हो त्यो विवेक पुर्याएर फाल्छौँ, यति मात्रै कुरा। कहिलेसम्म फाल्नु त राजीनामा? त्यो त फाल्ने त चाहिँ बेला आएपछि परिपक्व परिस्थितिमा चाहिँ हेरेर फाल्ने होइन। नीति तथा कार्यक्रममै तपाईँले भने जस्तो, तपाईँको मन्त्रालयले भने जस्तो नीति कार्यक्रम नआउने, तपाईँको मन्त्रालयले भने जस्तो बजेट नआउने, अनि त्यही सरकारमा फेरि कहिले आउने हो त्यो कहिलेसम्म बस्नुहुन्छ तपाईँ? यो टाँसिने कुरै होइन। यो त एउटा चाहिँ नीति र विधि प्रक्रियाभित्र रहेर गर्ने कुरा हो। त्यसो भएर चाहिँ त्यो टाँसिने र चाहिँ नटाँसिने भन्ने कुरा अर्थसँग चाहिँ जस्तो मन्त्रीजी गोविन्दजीले भनेको कुराको तपाईँले प्रश्न बुझ्नु भएन या भन्नु भएन। केन्द्रमा सङ्घीय मन्त्रालयमा चाहिँ प्रधानमन्त्रीले लगेको प्रस्तावलाई बाहिर विरोध गर्यो या सार्वजनिक गर्यो भने उसको नैतिकता हुन्छ मन्त्रीको, राजीनामा दिने या के गर्ने भने। प्रदेशमा पनि त्यही, तपाईँ चाहिँ सङ्घीयताको अभ्यास गर्न खोजिरहनु भएको छ। तपाईँ चाहिँ कुन नैतिकताले मन्त्रालय धानिरहनु भएको छ? खास मुख्यमन्त्री र अर्थमन्त्री। नैतिकताको कुरा होइन, यो त लोकतन्त्रको अभ्यासको कुरा हो। लोकतन्त्रको अभ्यास निरन्तर रूपमा गर्छ, नैतिकताको कुरा होइन नि। मैले सरकारलाई सरकारको आँच आउने, सरकारको आचरणमा मतलब चाहिँ आँच आउने काम मैले गरेँ। सरकारलाई त राम्रो होस् भनेर काम गरिरहेको छु। सरकारको आचरणमा अथवा सरकारको चाहिँ काम गर्ने शैलीमा त्यसमा आँच आउने गरेर मैले काम गरेँ भने बल्ल सरकारले मलाई बर्खास्त गर्न सक्छ। होइन भने सरकारलाई त मैले त सरकारले गलत गर्दैछ यो कारणले यसलाई सच्याएर अगाडि बढाउँ भन्दै गर्दाखेरि त त्यो त सरकारको सान राख्ने काम गर्न खोजेको होला नि त। त्यो त गलत हो कि सही हो तपाईँ हामीले छुट्याउनु कुरा हो नि। होइन, यहाँले अझै कुरो बुझिदिनु भने के हो, मुख्यमन्त्रीको सार्वजनिक रूपमा तपाईँ विरोध गरिरहँदा तपाईँसँग मन्त्री भएर बसिरहने चाहिँ नैतिकता रहन्छ कि रहँदैन? किनकि यहाँ त भर्खरै प्रदेशका मुख्यमन्त्रीलाई तपाईँको आफ्नै क्याबिनेट भएको मुख्यमन्त्रीलाई सङ्घीयता विरोधी भन्नुभएको छ। तपाईँ यत्रो ब्लेम लगाइरहँदा तपाईँसँग नैतिकता चाहिँ मन्त्री भइरहनुको चाहिँ के रहन्छ? उहाँको मन्त्रीमण्डलमा बस्नुको आवश्यकता के यो स्थितिमा भन्नु? त्यो त कति बेलासम्म बस्ने, कति बेलासम्म बस्ने भन्ने नबस्ने भन्ने कुरा त अहिले मैले तपाईँलाई भने नि त। पार्टीले हामीलाई छोडभन्दा छोड्नु पऱ्यो। हामीले पार्टीलाई सबै कुरा जानकारी गराइराखेका छौँ होइन। पार्टीले त त्यो त निर्देशन त गर्नु पऱ्यो नि त। हामीले फेरि पार्टीलाई यो सबै कुरा मैले अघि नै भने नि, तपाईँले पनि भन्नुभयो बाबुराम भट्टराईसम्म यो विषयवस्तु पुग्यो। बाबुराम भट्टराई यो कुनै मिलेर आएको कुरा होइन कि, मिल्या पनि छैन, उहाँहरूले मान्नुभएको पनि छैन। यो मेरो यति मात्र एउटा कुरा हो कि अघिल्लो वर्ष जति बजेट बनेको थियो त्योभन्दा कम बजेट दिएर तपाईँले थप कार्यक्रम गर्नुहोस् भनेर तपाईँले के आधारमा मलाई भन्दै हुनुहुन्छ? मैले त्यो कुरा क्वेसन गरिरहेको बजेट पुगेन भन्ने अनि त्यो त सत्य हो नि। तपाईँहरू आफै हेर्नु न, तपाईँ 36 अर्बको बजेट बनाउँदाखेरि चाहिँ हिजो 2 अर्ब बजेट के अरे चाहिँ अहिले 2 अर्ब बजेट दिँदै हुनुहुन्छ। हिजो 30 अर्बको बजेट बनाउँदाखेरि चाहिँ तपाईँ 3 अर्ब बजेट दिनुभएको थियो। अनि अहिले फेरि अझ यो वर्ष अझ हिजोका क्रमागत आयोजनाहरू हेर्नुहोस्,
तपाईँ अहिले 1715वटा क्रमागत आयोजना छ। त्यसलाई तपाईँ 20 लाखका दरले बाँड्दाखेरि पनि 3 अर्ब 43 करोड बजेट चाहिन्छ हैन। हामीलाई दिएको छ 2 अर्ब बजेट। मन्त्रीले अलिकति फरक ढङ्गले सोचौँ न। मानिलिनुहोस् तपाईँ मुख्यमन्त्री विरुद्ध लाग्नु भयो, मुख्यमन्त्रीका एउटा के अधिकार छ भने आफ्नो मन्त्री परिषदको सदस्य अनुकूल भएन भने बर्खास्त गर्ने अधिकार छ। उहाँले यदि त्यसो गर्नुभयो भने तपाईँको एक्सन के हुन्छ, तपाईँको पार्टीको एक्सन के हुन्छ? होइन, त्यो त बर्खास्त गर्न पाउने अधिकार छ उहाँलाई। बर्खास्त गर्नु भने हामी सहर्ष स्वीकार गर्छौँ। मन्त्री त्यति मात्रै। एउटा कुरा के भर्खर तपाईँले पार्टीको निर्णय मैले भन्ने कुरा गर्नु भने अब मैले दुईवटा कुरा कोट्याएँ कि अब अघिल्लो पटक तपाईँ त्यो जुन मन्त्रालय माग गर्नुभएको थियो नि, त्यो पार्टीले माग गरेर पछि पार्टीले यो मन्त्रालयमा जा भनेर तपाईँ जानुभएको, तपाईँको हिसाबले त्यो कुरा बुझ्यो नि त अहिले। अनि अहिले पनि तपाईँले अस्ति भद्र अवज्ञा गर्नुभयो, त्यो बेला पार्टीले भद्र अवज्ञा गर भने गर्नुभयो होइन। अहिले केन्द्रले चाहिँ तपाईँलाई जहाँ सही गर भनेर त्यो गर्नुभएको त्यसो है। तपाईँको कुरा त पार्टीको निर्णय म मान्छु भन्ने हिसाब आयो नि त। होइन, त्यो त पार्टीको निर्णय त म जुन दिनसम्म त्यो पार्टीमा रहन्छु त्यो निर्णय त मैले मान्नु पऱ्यो, कि नभए पार्टी छोडेर हिँड्नु पऱ्यो। तपाईँ व्यक्तिगत मान्नु पऱ्यो। त्यो त तपाईँले व्यक्तिगत निर्णय गर्नुभयो नि त्यसो होइन। होइन, व्यक्तिगत निर्णय नै होइन। हामीले भद्र अवज्ञा गर्दासम्म पार्टीले ठिक छ भन्यो, किन त्यो त लोकतन्त्रको एउटा अभ्यासको हिसाबले एउटा चिज पनि हो होइन। भने अर्को कुरा के हो भने फेरि सरकारको कुरा चाहिँ हामीले विवेक प्रयोग गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्यो। हामीले त्यो त पार्टीले भनेको कुरा मान्ने कुरा न हो। यस्तो मन्त्रीज्यू, सरकार बन्दादेखि नै तपाईँको अब सत्ता ढालिदिन्छु भन्ने सुरुवात थियो। योभन्दा अघिल्लो चुनावमा पनि तपाईँले बाहिर गएर भन्नुभएको थियो, यस्तै हो भने यो गठबन्धन मिलेन भने यो सरकार ढालिदिन्छ भन्नुभएको थियो। मङ्सिरमा चुनाव हुँदैछ, मङ्सिर अगाडि नै तपाईँको त्यो घुर्की पुरा हुन्छ कि यो कार्यकारी घुर्कीलाई नै सक्ने हो? यो घुर्की होइन, लोकतन्त्रको अभ्यास हो। यसलाई यसरी पोजिटिभली बुझौँ, नेगेटिभ होइन। सायद स्थानीय तहको निर्वाचन आसपासमा घटनाक्रम नेगेटिभ ढङ्गले अझै विकसित भएको भए त्यो हुन पनि सक्दैन। हामी त्यो पनि हेरिराखेका छौँ र अहिले आउँदाखेरि पनि हामी पोजिटिभ ढङ्गले अगाडि बढिराखेको पाएका छैनौँ। त्यसलाई पोजिटिभली लिने खालको वातावरण पनि अझ बनिराखेको छैन। हामी छलफलमै छौँ अझै होइन। त्यो खालको हुन सकेन भने हामीले मात्रै सरकार बचाउनुपर्छ, टिकाउनुपर्छ भन्ने छैन। हामीले खुट्टा लगाइदिएर ओदाने खुट्टा चाहिँ अब उभिया चाहिँ गरेर सरकार उभिएर त अर्थ छैन। काम पनि त गर्नु पनि सरकार त बन्ला नि त। अब मङ्सिरमा चुनाव हुन्छ, बाहिर 6 महिनालाई नियुक्ति गर्ने नि मिल्ला, यो घुर्की गाउनुभन्दा झ्याप्प छोडिदिनु नि त। सरकार ढल्ने अब अर्को सरकार बन्ने त्यो त अवस्था विवेक प्रयोग गर्ने हो। आवेगमा आएर छोड्ने भन्ने कुरा होइन होइन। त्यो तपाईँ हामीले छोडिदिनुहोस् भनेर आवेगमा आउने कुरा भएन। तपाईँकै पार्टीमा मन्त्रीको विकल्प खोजिँदैछ होइन, यस्तै घुर्कीले खोजिएको त होइन। यो त घुर्कीको कुरा नै होइन। सत्य र तथ्यको आधारमा बोलिएको विषयवस्तु मात्रै हो। लोकतन्त्रको अभ्यासका विषयवस्तुहरू हो। यसलाई कसैले घुर्कीको रूपमा बुझेर गलत ढङ्गले बुझ्छ भने त्यो बुझ्नेको कुरा मात्र। लोकतन्त्रको अभ्यासमा चाहिँ आफै बसेको सरकारको क्याबिनेटको सदस्यले विरोध नगर्ने सिस्टम भएको हो र त्यही लोकतन्त्रमा त्यही छ नि त। अनि विरोध नगर्ने भन्ने कुरा कुनै विधिमा लेखिएको छ भने ल्याउनु होला। म त्यो विधि त्यो विरोध नगर्ने भन्ने कुरा लेखिएको छ नि त मान्न म तयार। तपाईँहरू अब बाहिर जाँदा त मुख्यमन्त्रीलाई सोधेर जानुपर्छ भने त्यही क्याबिनेटले पास गरेर त्यही संसदले पास गरेको नीति तथा कार्यक्रममा विरोध गर्ने, भद्र अवज्ञा गर्ने, अब बजेटमा असहमति राखेर त्यही सरकारको विरुद्धमा जाने, यो त नैतिक प्रश्नको कुरा होला नि त। होइन, नैतिक प्रश्नको कुरा यदि कसैले मलाई मतलब चाहिँ देखाउँछ भने त्यो मुख्यमन्त्रीज्यूलाई देखाओस् र मुख्यमन्त्रीज्यूलाई देखाउँदाखेरि मुख्यमन्त्रीज्यूलाई बर्खास्त गर्न पाउने अधिकार छ, उहाँलाई अधिकार छ, त्यो गर्न पाउनुहुन्छ। मन्त्रीज्यू, अहिलेको चालु बजेटमा तपाईँको मन्त्रालयलाई 12.7% बजेट दिएको। अब आउने बजेटमा चाहिँ 6.3%मा झर्दै हो तपाईँको जानकारी अनुसार। अर्को कुरा यो बजेट लिक नगरी प्रचलन पनि हुन्छ नि भन्ने तपाईँले प्रतिशतका हिसाब त मैले ठ्याक्कै हिसाब गर्न मैले हात दिने कम हुन लागेको चाहिँ हो तपाईँलाई आएको जानकारी? हामीलाई यस्तो छ, म अहिले तपाईँसँग कुरा गर्दाखेरि के हो भने हामी करिब अघिल्लो वर्ष हामीलाई सङ्घबाट आएको सशर्त भन्दा बाहेकको अथवा विशेष अनुदानभन्दा बाहेकको रकमको हिसाबले 3 अर्ब बजेट हामीलाई प्रदेशतर्फ दिएको थियो। तर अहिले यो अब आगामी आर्थिक वर्षका लागि चाहिँ त्यसको 1 अर्ब करिब 92 करोड 15 लाख रकम चाहिँ कम गरेर हामीलाई सिलिङ पठाइएको छ। भनेपछि यति धेरै कार्यक्रम थप्ने, यति धेरै आयोजनाहरू राख्ने, अनि त्यस पछाडि चाहिँ त्यो पैसा कहाँ छ त? 36 अर्बको बजेट बनाइदिएछ भने त्यो अरू थप पैसा कहाँ छ? यति धेरै अपारदर्शी ढङ्गले गुमराहमा राखेर बजेट बनाउन खोजिँदै गरिँदैछ भने यो सरकार लोकतन्त्रको अभ्यास गर्दैछ या आम नागरिकलाई चाहिँ झुक्क्याएर अर्को नयाँ खेलो खेल्दैछ? तपाईँ हामी आफै अनुमान गरौँ न।
मन्त्री जस्तो अब बजेटको कुल मन्त्रालयलाई कति सिलिङ तोकिएको छ भन्ने पनि बजेटको गोपनीयताभित्र पर्ने चिज रहेछ क्या। अब तपाईँले जस्तै सबै मन्त्रालयले हाम्रो मन्त्रालयको सिलिङ यो हो भन्दै जान थाल्यो भने यो बजेटको गोपनीयता त रहेन नि। एउटा कुरा के हुन्छ भने बजेट बनाउँदाखेरि पनि त कम्तीमा क्याबिनेटका मन्त्रीहरूलाई पनि जानकारी नगराइकन बजेट बनाइन्छ भने हामीले मात्रै सीमाभित्र बस्नुपर्छ भन्ने कुनै जरुरी छ? नीति विधि बनाउनेहरूले त विधि र प्रक्रिया अनुसार पनि त बजेट बनाउन खोज्नु पर्ला नि त। यदि विधि र प्रक्रिया उनीहरूले चाहिँ तोड्नु पर्ने, उनीहरूले तोड्न हुने, अनि हामी चाहिँ सीमाभित्र बाँधिएर बसिराख्नुपर्ने भन्ने यो कहीँ कतै मान्यता हुन्छ? यो जरुरी छैन। धन्यवाद है।